दर्शकबिन नमस्कार, हामी कार्यक्रम परामर्श लिएर उपस्थित भएका छौँ। परामर्श कार्यक्रममा समुदायभित्र रहनुभएका विभिन्न खालका व्यक्तित्व र नेतृत्वहरूसँग हामीले समीक्षा र छलफल गर्दै आएका छौँ। आज हामीसँग एकजना अतिथि हुनुहुन्छ, स्थानीय सरकारका प्रमुख, सोलुखुम्बु जिल्लाको सोताङ गाउँपालिकाका अध्यक्ष आज हामीसँग हुनुहुन्छ। त्यसै गरी उहाँ नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय महासमितिको सदस्य पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र उहाँसँग केही स्थानीय तहका विकास निर्माणका कुरा र केही राजनीतिक विषयमा पनि हामी समीक्षा गरौँ। यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद ईश्वरजी। सन्चो आराम हुनुहुन्छ? हजुर, ठिकै छ। भनौँ अहिले तपाईँ सोताङ गाउँपालिकाको अध्यक्षमा निर्वाचित भएर आउनुभएको छ। हजुर, त्यहाँका जनताको जनस्तर उकास्नका लागि अहिले यो आउने आर्थिक वर्षको तपाईँहरूले बजेट पनि पास गर्नुभयो होला। हजुर, के कस्ता योजना लिएर आउनु भएको छ, थोरै जानकारी गराउनुहोस्। हजुर ईश्वरजी, अब हामी सोलुखुम्बु जिल्ला अत्यन्तै दुर्गम र विकट स्थानमा अवस्थित जिल्ला हो। त्यसमध्ये पनि मेरो गाउँपालिका सोताङ गाउँपालिका त्यो दुर्गमभित्रको पनि अत्यन्त दुर्गम, रिमोट र अत्यन्तै पोभर्टी, गरिबीले गाँजेको क्षेत्र हो। आवश्यकताहरू असीमित छन्, मान्छेको चाहनाहरू असीमित छन्, आकाङ्क्षा होइन, जनताहरूसँग महत्त्वाकाङ्क्षा छ। एउटा निर्वाचनबाट शासन सत्ता फेरिने बित्तिकैमा, नेतृत्व फेर्ने बित्तिकैमा मान्छेले धेरै ठुल्ठुला सपनाहरू साँचेका हुन्छन्, बनाक सजाएका हुन्छन्। तर हामीसँग अहिलेको नयाँ व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको यो तिनवटा सरकार, त्यसमा फाउन्डेसन सरकार, स्थानीय सरकार हो, एउटा कार्यकाल सकिएर दोस्रो कार्यकालको भर्खर निर्वाचन सम्पन्न भएको छ। पहिलो चरणको निर्वाचन अन्युलताका बिच, अस्थिरताका बिच, इन्फ्रास्ट्रक्चरको हिसाबले शून्यताका बिच, अब स्थायी सरकार त्यहाँ चलाउने नयाँ व्यवस्था अनुसार चाहिँ, नयाँ संरचना अनुसार चाहिँ कर्मचारी पनि नभएको अवस्थादेखि लिएर अवतरण गर्दै गर्दै आएको अवस्था हो भने, अहिले भर्खरैसम्म आइरहँदाखेरि पनि त्यसले पूर्ण रूपमा ऐनको हिसाब किताबले, स्थानीय ऐनको हिसाबले, सङ्घकै हिसाबले, प्रदेशकै हिसाबले, सबै ढङ्गले समूल रूपमा यसको फ्रेमवर्क, यसको स्ट्रक्चर, शासन पद्धति सञ्चालन गर्ने चाहिँ सबै चिज वस्तुहरूले, सबै मेकानिजम चाहिँ फुल फ्लेजेज अझै पनि सम्पन्न भएको अवस्था छैन। अब यसमा मैले अघि नै भने, निम्न स्तरको त्यहाँको शिक्षाको स्थिति, स्वास्थ्यको स्थिति, त्यहाँको कृषि, पशु, पर्यटन, रोजगार, बेरोजगारी समस्या, यी सबै कुराहरूको चाहिँ नै समस्या, धार्मिक सङ्घ संस्था, मठ मन्दिर, सबै सरकारको हिसाबले पर्ने चाहिँ नै दैवी प्रकोपका कुराहरू, भूक्षयका कुराहरू, रेनफलका कुराहरू, बाढीका कुराहरूदेखि लिएर सबै कुराहरू स्थानीय सरकारले अहिले बिस्तारै केन्द्र सरकार र प्रदेश सरकारले, स्थानीय सरकारले नै गर भन्दै भन्दै ह्यान्डओभर गर्दै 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 आएको छ। एउटा उदाहरणको लागि मैले तपाईँलाई भनौँ, सोलुखुम्बु जिल्लाभरि यो नयाँ संरचना सुरु हुँदै गर्दा खानेपानीको क्षेत्रमा हाम्रो जिल्लाभरिमा एउटा मात्रै योजना थियो सोताङ गाउँपालिकामा सङ्घीय सरकारले हेर्ने, लिन्जी खर्क भन्ने खानेपानी। आज म अस्ति यहाँ खानेपानी मन्त्रीकामा अनि डिजीकामा निस्किँदाखेरि डिजी कार्यालयमा देखाएँ, यो त अहिले स्थानीय सरकारले हेर्ने भनेर उता पठाएको छ र बजेट चाहिँ के छ भन्दाखेरि 5 लाख रुपियाँ लगाएको छ भनेर कुरा हो। डिजीलाई भेटेपछि मन्त्रीकामा गएँ, मन्त्रीकामा गइसकेपछि उहाँले रेकर्ड हेर्दै जाँदा, होइन यसमा त 20 लाख छ। अब त्यो प्रोजेक्ट सक्नको लागि अब 15-16 करोड लागत लाग्छ, छुट्याइएको छ जम्मा 20 लाख। 20 लाख अवस्था त्यो छ। अब स्थानीय तहमा आफ्नै स्रोत छ त भनेर हेरौँ भने, त्यहाँ स्थानीय स्रोत केही आय स्रोतै छैन, त्यहाँ टुरिज्मबाट छैन, स्थानीय उत्पादनहरूबाट छैन, केही पनि छैन। 22-25 लाख आन्तरिक स्रोत मुस्किलले जम्मा हुने ठाउँ छ, त्यो पनि मालपोतको कर हिजो 1 रुपियाँ तिर्नेलाई 10 रुपियाँ तिर्ने भनेको छ विगतका साथीहरूले। त्यो म चाहन्थेँ, जनताको धेरै गुनासो आएको कारणले त्यसलाई चाहिँ 50%सम्म डाउन गरेर झारौँ भनेर मैले पहिलो बैठकमा त्यो निर्णय खोज्दाखेरि परामर्श के भयो भनेपछि, त्यहाँका कर्मचारी साथीहरूबाट, अध्यक्षज्यू यो लिइराखेको कर घटायो भने आउने साल, अर्को सालमा आउने बजेट
स्वाट्टै घटेर त्यसको पारो चाहिँ 100 25 तिर आइपुग्छ भने अहिले आको बजेट नै पूर्ण छैन अब त्यहाँ कर घटाउन थालौं घटाउनु पर्ने छ हजार गुणा बढाको छ त्यसलाई घटाउन जरुरी थियो घरधुरी करहरु लिएको छ हिजो लिँदैन थियो बरु अहिले लिएको छ त्यो गर्दाखेरि पनि आन्तरिक स्रोत अलिकति बालुवाबाट त्यहाँ कुनै क्रसर बेसिनहरु छैन कुनै टुरिज्मको त्यस्तो कुनै इन्फ्रास्ट्रक्चरहरु छैन भन्दाखेरि केही पनि स्रोत छैन कहाँबाट सम्पन्न गर्ने अब काम चाहिँ गर स्थानीय सरकारले गर भन्ने हिसाब किताबले जिम्मेदारी चाहिँ थोपरेको छ तर त्यहाँभित्र सरकार भन्ने बित्तिकै यहाँलाई थाहा भएकै कुरा समष्टि सबै कुराहरूको जिम्मेदारी लिएर सञ्चालन गर्नुपर्ने अवस्था छ अब माथिबाटै पठाएको स्रोत सङ्घीय सरकारको प्रदेश सरकारको सशर्त र अनुदान निशर्त अनुदान र आन्तरिक स्रोत हो यी सबैबाट सबैभन्दा ठुलो धनराशि चाहिँ तपाईँको चालु खर्चमा जाने अवस्था छ सबै त्यो ठाउँमा काम गर्ने सबै ब्युरोक्रेसीका मान्छेहरूलाई सुरक्षाकर्मी साथीहरूलाई सबैलाई खुवाउने 50% तलब त्यहाँनिर जा के अरे खर्च त्यहाँनिर जान्छ अनुदानको पैसाहरू सबै त्यहाँनिर जान्छ त्यसपछि स्थानीय सरकार र उसैले एपोइन्टमेन्ट गरेका कर्मचारी साथीहरू जहाँ जहाँ स्कुलमा होलान् जेसुकैमा होलान् आफ्नै कार्यालयमा होलान् वडामा होलान् ती सबैतिर गर्दाखेरि तपाईँको चाहिँ आन्तरिक स्रोत 22-25 करोड करे लाख अनि चालु खर्च 6.5 करोड यसरी आउँछ गर्दाखेरि स्रोत अत्यन्तै सानो छ अब मान्छेको चाहनाहरू धेरै छन् खानेपानीको समस्या छ सिँचाइको समस्या छ शिक्षामा आमूल परिवर्तन गर्नुपर्ने छ स्वास्थ्यमा समस्या छ सामान्य ढङ्गले हाम्रो जस्तो हिमाली पहाडी जिल्लामा हड्डीको अपरेसन गर्ने डक्टर राख्न पाइयोस् प्रसुति गराउने अपरेसन गर्नुपर्दाखेरि त्यो गराउन पाइयोस् अनि न सामान्य ऊ हुन्थ्यो होइन भने हाम्रोतिरबाट हेलिकप्टर चढेर काठमाडौँ आउनुपर्ने 3 लाख रुपियाँ खर्च गर्नुपर्ने यो परिस्थिति छ ठिक छ यो हुँदा हुँदै पनि अहिले जो भनिएको छ सिंहदरबारको अधिकार गाउँसम्म पुर्याइएको छ भन्ने छ जनताले त्यसको अनुभूति गर्न पाउने अवस्था तपाईँको गाउँपालिकामा छ कि छैन यति कुरा चाहियो मलाई ठ्याक्कै ईश्वरजीले भनेको कुरा म पनि यो कुरा सोच्छु र त्यो कसरी अनुभूत गराउने अहिले हिजोको सिंहदरबार वास्तवमा गाउँमा पुर्याउने प्र्याक्टिस गर्न खोजेको चाहिँ हो मान्छेले बोलाउँदा सुनिने सरकार आफ्नो सरकार हेर्दा देखिने सरकार छाम्दा भेटिने सरकार यो खोजेको हो तर हिजो मैले अघि जोडेकै कुरामा मैले कर बढाएको भन्ने कुरामा एकजना मान्छेले हिजो म 105 रुपियाँ मालपो तिर्थेँ आज 1050 भयो कसरी आयो क्वेसन त गरिरहेछ क्वेसन उठ्यो यो त आयो अनि उसले यो त आयो भने यो त सिंहदरबार आयो भनेको त्यो त गाउँपालिका होइन खाउँपालिका पो रहेछ भनेर एउटा मान्छेले मलाई त्यस्तो भने मलाई साह्रै पिन्च पर्यो तपाईँको हृदयमा थियो अब यो सरकारले यो बढायो मैले जिते भने म घटाउँछु गरेर छाड्छु जनताको लागि भन्ने थियो हो तर तपाईँलाई पनि धेरै बन्धनहरू छन् घरधुरी कर मिनाहा गर्छु बालुवा जस्तै बालुवामा कर लगाएको छ बालुवामा कर लगाउँदाखेरि दिनभरि 3-4 बालुवा बोकेर पेट पाल्नका लागि जसले श्रम गर्छ त्यो मान्छेबाट कर लिने होइन म चाहन्थेँ कर कसबाट लिने ट्र्याक्टरबाट ट्रकबाट डिपो सञ्चालन कलेक्सन गरेर ठुलो सङ्ख्यामा बालुवाको व्यापार गर्छ भने त्योसँग कर लिनुपर्दछ तर त्यहाँ त सामान्य 1 बालुवा बोक्ने मान्छेसँग पनि कर लिने प्रणाली छ अब त्यसरी जम्मा गरेको कर पनि जम्मा तपाईँको 24-25 लाख रुपियाँ छ अब त्यसलाई पनि घटाएर मिना गरेर जान थाल्यो भने केन्द्रको बजेट पनि घटेर जाने परिस्थिति छ तपाईँले अहिले कुरा गर्दै हुनुहुन्थ्यो खानेपानीको योजनाको विषयमा मन्त्रालयलाई पनि गएँ भन्नुभयो जम्मा 20 लाखको बजेट पाएँ भन्नुभयो तपाईँलाई लागत लाग्ने छ कति करोड 15-16 करोडको लागत लाग्ने योजनामा 20 लाख मात्रै दियो बाँकी बजेट चाहिँ तपाईँले तयार गर्नुपर्ने भयो भनेपछि असम्भव देख्नुहुन्छ असम्भव देखिन्छ त्यो सम्भव छँदै छैन अब योजना सफल हुन्छ त त्यो 20 लाख रुपियाँ तपाईँ के गर्नु अब त्यो पैसाले मैले त बरु यस्ता योजना मैले भने मन्त्रीज्यूलाई पनि भने यो हिउँदे सेसन पछाडि अलिकति केही जोगडा हुनसक्छ कि भनेर मन्त्रीले भन्नुभयो अब डिजीले त अब यो उता ह्यान्डओभर भइसक्यो अरू उपाय छैन भने बरु यो त यो योजना किक आउट गरिदिए भए बरु म कहाँ अहिले स्थानीय सरकारसँग सम्झौता गरेर ब्रिटिस वेलफेयर ट्रस्ट नेपाल भन्ने आएको छ गोर्खा वेलफेयर ट्रस्ट नेपाल भन्ने त्यसले सोताङ पालिकाभित्रको खानेपानी एक घर एक धारो त्यो पनि स्वस्थ पानी सरसफाइयुक्त पानी बनाउने भनेर आएको छ जहाँ स्रोत पानीको स्रोत छ पुरै गाउँपालिकाभरिलाई केही योजनाहरू सञ्चालनमा पनि छन् केही हामीले छनौट गरेर प्रायोरिटाइज गरिदिएर पठाएका पनि छौँ बरु यसलाई किक आउट गरेर त्यो त्यतातिर ह्यान्डओभर गर्न पायो भने मात्रै चाहिँ होला जस्तो स्थिति छ होइन भने माथिको बजेटबाट पनि सम्भव छैन आन्तरिक स्रोतबाट पनि सम्भव छैन जुन बजेट आएको छ त्यो पानीमा मात्रै लगानी गरेर पनि सम्भव छैन अरू धेरै काम गर्नु छ प्रत्येक स्कुलमा समस्या छ दरबन्दी पुगेको छ विषयवस्तुलाई किटानी गर्न चाहन्छु तपाईँसँग
अहिलेको बजेट तपाईँहरूले नीति कार्यक्रम ल्याउँदा बजेट विनियोजन गर्दाखेरि एक नम्बरको आवश्यकताको पहिचान चाहिँ तपाईँहरूले केमा गर्नुभयो? शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन मध्ये कुन चिजलाई फोकस गरेर बढी बजेट छुट्याउनु भएको छ गाउँपालिकामा? अब समस्याहरू चौतर्फी छन् ईश्वर सर। मैले अब शिक्षामा अलिकति होइन व्यापकै परिवर्तन गरौँ मेरो मन उद्वेलित छ। एउटा निजी स्कुल छ जसमा लगानी, त्यसको भवन, त्यसको इन्फ्रास्ट्रक्चर सबै हेर्दाखेरि सामान्य छ, तर त्यहाँको आउटपुट राम्रो देखिया छ। सरकारी स्कुलहरू 21-22 छन्, त्यहाँ सरकारको लगानी धेरै छ, त्यहाँ जनताको पनि माया छ, व्यवस्थापन समितिका नाममा जनता जोडिएका छन्, रिसोर्स पर्सनहरू छन्, स्रोत व्यक्तिहरू छन्, मोनिटरिङ अफिस छ जिल्लामा, इकाइ युनिट छ, यी सबै हुँदाखेरि र ती शिक्षक साथीहरूले तलब सेवा सुविधाको हिसाबले निजीको भन्दा फार बेटर सुविधा लिनुभएको छ। चक डस्टर मसलन्दको लागि सरकारले खर्च दिएको छ, केही स्टुडेन्टलाई खाजा खर्च पनि दिएको छ, 15 रुपियाँ सही दिएको छ, त त्यहाँबाट परिणाम राम्रो निस्केको छैन। टाढा टाढाबाट आफ्ना बच्चाहरूलाई त्यो बोर्डिङको नजिकमा लगेर पढाउनु पर्ने परिस्थिति छ, आफ्नो घर नजिकमा सरकारी स्कुल छ, त्यत्रो भौतिक संरचना छ, तर त्यहाँ मान्छेले ट्रस्ट गरिरहेको छैन। त्यसमा परिवर्तन ल्याउनको लागि अहिलेको संवैधानिक व्यवस्था अनुसार आधारभूत तहसम्मको चाहिँ पाठ्यक्रम स्थानीय सरकारले डेभलप गर्ने भनेको छ। म चाहन्छु निजी देखासिखी गरिखा आरिसे जति मरिजा भने जस्तै त्यो निजी स्कुललाई करको भार थोपरेर हटाउने होइन कि त्यसको चाहिँ चुर कुरो चोरेर ती सरकारी स्कुलमा त्यो पाठ्यक्रम डेभलप गरेर त्यो किसिमको मेन पावरहरू विकसित गरेर त्यही किसिमको तयारी र व्यवस्थापनको पाटोलाई लिएर जान सकियो भने शिक्षामा परिवर्तन ल्याउन सकिन्छ कि थोरै भए पनि भन्ने चाहना। सामुदायिक विद्यालयलाई नमुना विद्यालय बनाउनु पर्यो, मनमा चाहिँ यो पाइयो तर त्यो व्यवहारमा लागू गर्न कतिको सजिलो, म कठिनाई देखिरहेको छु। तर एकैचोटि सबै विद्यालय सम्भव छैन, तर म यो प्रारम्भिक वर्ष अहिले त हामी आउँदै गर्दा जिम्मेवारी लिँदै गर्दा हामी चाहिँ शैक्षिक सत्रको सुरुवात भइसकेको अवस्था र तर यो वर्षलाई चाहिँ अब पाठ्यक्रमको विकसित विकास गरेर विज्ञहरू, विषय विज्ञहरूसँग चाहिँ शिक्षाविदहरूसँग परामर्श गरेर मैले अस्ति नै सुरुमै पनि डाक्टर विद्यानाथ कोरालासँग पनि सम्पर्क गरेर अलिकति समय मागेको पनि थिएँ। त मैले अहिले स्थानीय शिक्षा ऐन बनाउनको लागि कार्यदल पनि बनाएर ड्राफ्ट कमिटी बनाएर पनि आएको छु। आफ्टर द्याट त्यो पछाडि चाहिँ विषय विशेषज्ञहरूसँग गरेर यो वर्ष चाहिँ म त्यो ढङ्गको गोलमिट गर्ने किसिमको पाठ्यक्रम डेभलप गरेर अर्को सालबाट कति सकिन्छ सकेसम्म ओडामा एउटा विद्यालयले चाहिँ त्यो ढङ्गले नमुला स्याम्पलिङको रूपमा अगाडि बढाउन सकिन्छ कि भन्ने उद्देश्य बोकेर हिँडिराखेको छु। ठिक छ, तपाईँको आशय चाहिँ पहिलो फोकस तपाईँको शिक्षामा हो, शिक्षा अब इन्फ्रास्ट्रक्चरको हिसाबमा चाहिँ सडकको प्रारम्भिक खाका अब ट्र्याक ओपनसम्म भएको छन्, केही ठाउँमा बाँकी छन्, त्यसलाई पनि खोल्ने ठाउँमा पनि मैले अलिकति ध्यान दिएको छु। तर मेरो ध्यान चाहिँ अहिले थुलुङ गाउँपालिकादेखि महाकुलुङसम्म, सोताङ हुँदै महाकुलुङ गाउँपालिकासम्म जाने मूल जुन सडक छ त्यो सडकलाई 5 वर्षभित्रमा म त्यहाँबाट आउट हुँदै गर्दा कालोपत्री गरेर सम्पन्न गर्छु भन्ने उद्देश्य राखेर हिँडेको छु। यो वर्ष त मैले अब निर्वाचन अनि निर्वाचनको परिणाम भर्खरै आयो, योजना माग पौष महिनादेखि प्रारम्भ गर्नुपर्दथ्यो, यो समयमा मेरो सेन्ट्रल एप्रोच, मेरो ल्याकत, मेरो काहीँ पनि प्रयोग गर्न त्यति पाइएन किनभने समय अलि घर्किसकेको थियो। तर अर्को सालबाट र यसकै हिउँदे सेसन अगाडि जोगडा रहेको काहीँ बजेट पाइयो भने त्यतातिर इन्फ्रास्ट्रक्चरको काम त्यता गरौँ, अनि पालिकाबाट 5 वडा कार्यालयमा जाने, स्वास्थ्य चौकीमा जाने बाटोहरूलाई स्तरोन्नति गरौँ, धेरै अप्ठ्यारा बाटाहरूलाई चाहिँ त्यहीँको स्थानीय र मेटेरियल प्रयोग गरेर ढुङ्गाको व्यवस्थित सोलिङ, पानी पलाएको ठाउँमा ड्रेन काट्ने, पहिरो जाने ठाउँमा ग्याबिङ वाल लगाउने यस्ता काम गरौँ। र कृषिमा हिजो अलिक गलत काम भएको छ, जनताको पैसाबाट सरकार स्थानीय सरकारले व्यापार गर्ने काम भएको छ र त्यसले परिणाम दिएको छैन। लागत 5 करोड छ, अहिले त्यसलाई सेल गर्ने प्रपर्टी सबै सेल गऱ्यो भने पनि त्यो 10-15 लाख पनि नआउने किसिमको परिस्थिति छ। हिजोको गभर्मेन्टले चालु गरेको चाहिँ कृषिमा आफूले व्यापार गरेको हुनाले बाख्रा पालन गरेको छ, किबी खेती गरेको छ, त्योभन्दा फरक ढङ्गले कृषि चाहिँ 5 वार्डमा समूह गठन गरेर कम्तीमा 10-10 जनाको समूह बनाएर बिबिसी लाग्छ है त्यति पैसा दिएर
केही बेरोजगार मान्छे जसको चाहिँ श्रम गर्ने सोच छ गरी खाने हिसाब किताब छ पाखुरामा दम छ काम गरेर आय आर्जनमा जोडिनु पर्छ भन्ने सोचाइ भएका मान्छेहरूलाई एउटा समूह बनाएर केही अनुदान र केही लगानीको वातावरण पनि स्थानीय सरकार बसेर लगानीको वातावरण बनाएर र तिनीहरूको उत्पादनको उत्पादनलाई बजारीकरण गर्ने त्यसलाई चाहिँ सेलिङको प्रबन्ध पनि गरेर त्यो ग्यारेन्टी गरेर अलिक चाहिँ रोजगारमा पनि जोड्न सकियो भन्ने पनि उद्देश्य छ। त्यसै गरी स्वास्थ्यमा तपाईँको चाहिँ हाड जोड्नेको सामान्य अपरेसन र प्रसूतिको अपरेसनसम्म निरन्तर ढङ्गले गर्न सक्ने न कि त्यस्ता कुरामा मान्छेले हेलिकप्टर चढेर ठुलो लागत खर्च चाहिँ 3 लाखसम्मको लागत तिरेर आउनु पर्ने त्यसको अन्त गर्न नसक्ने अवस्थामा नि हो छन्। ऋण काटेर जानुपर्ने सानो घरबारी छ त्यसलाई पनि बेचेर मान्छे चाहिँ सुकुम्बासी बन्नुपर्ने परिस्थिति छ। स्वास्थ्यमा पनि त्यसको अन्त गराउन पाए हुन्थ्यो। त्यसै गरी पशुपालनमा पनि त्यस्तै अघि कृषिमा भने जस्तै जो चाहिँ पशुपालकहरू छन् सच्चा पशुपालकहरू छन् मैले वार्डमा सच्चा असली कृषक र पशुपालकहरूको भेला राखेर तिनीहरूलाई प्रायोरिटाइज गरेर जे जति स्रोत छ मैले अलिकति कृषिमा अनुदान राखेको छु त्यसलाई समानुपातिक ढङ्गले र गरी खाने मान्छेलाई हिजो चाहिँ कागजी घोडा चलाउने कृषि उद्यमहरूलाई चाहिँ फर्महरूलाई पैसा लगाइने भयो तर म अहिले त्यहाँ होइन जति स्रोत छ त्यसलाई चाहिँ असली कृषकहरूको हातमा अनुदानको व्यवस्था गरेर त्यसलाई अलिकति लगानीको पनि वातावरण बनाएर अगाडि जोड्न सकिन्छ आय आर्जन र रोजगारमा जोड्न सकिन्छ भन्ने उद्देश्य पनि राखेर काम गर्ने र प्राविधिक ढङ्गले त्यहाँको सबै माटोलाई परीक्षण गरेर कृषि विज्ञहरूलाई राखेर माटो परीक्षण गरेर यो ठाउँमा यो चिज उत्पादन हुन्छ है भन्ने हिसाब किताबले प्रमोट गर्ने र टुरिज्मको हिसाब किताबमा धेरै त छैन त्यहाँ धर्मपिक डाँडाहरू छन् अलिकति एउटा मठ मन्दिर देवीको मन्दिर छ त्यसलाई धार्मिक पर्यटनको रूपमा डेभलप गर्न पाए हुन्थ्यो भन्ने हिसाब किताबले सामान्यभन्दा सामान्य काम गरेर अलिकति केही परिवर्तन गर्न सकिन्छ कि र खेलकुदको क्षेत्रमा पालिका स्तरीय एउटा चाहिँ एउटा खेलकुदको फिल्ड एउटा भवन त्यहाँका युथहरूलाई समेटेर एउटा चाहिँ एउटा सबै सामूहिक अहिले टोल टोलमा टोले क्लबहरू धेरै छन् तर त्यसले धेरै परिणाम दिन सकेको छैन तर अर्थपूर्ण वार्षिक ढङ्गले स्थानीय सरकारले एउटा खेलको जगतमा राम्रै काम राम्रै फङ्सन गर्ने कति अलिकति बजेट पनि लगानी गरिदिने भवन पनि बनाइदिने र त्यसको इन्फ्रास्ट्रक्चर पनि डेभलप गर्ने त्यसरी जानुपर्छ भन्ने हिसाब किताबका कुराहरू राखेर रा, बजेटको विनियोजन गरेको छ। यद्यपि समय अत्यन्त छोटो भयो चुनाव जित्दा गर्दै गर्दा ओथ लिँदै गर्दा तपाईँको जन कार्यपालिका बसेर नेतृत्व कार्यक्रम ल्याइसक्नुपर्ने होइन मैले 10 गते सम्पन्न गरेँ 10 गते सर्वसम्मत रूपमा सम्पन्न गरेर राखेको छ। हिजो पनि मलाई एउटा ग्लोबल टिभीले एउटा इन्टरभ्यू लियो त्यसमा पनि मलाई धेरै जानकारी राखेर सोध्नु भएको थियो तपाईँले धेरै बजेट चाहिँ ब्लकमा राख्नुभएछ आफूले प्रयोग गर्न त्यो होइन अहिले समयको चापले गर्दाखेरि भोलि मैले अहिले स्थानीय तहमध्ये 753 नयाँ ढङ्गले जाउँ भनेर हिजोको पालिकामा हिजो जितेका 27 मान्छे बाहेक कोही छिर्न पाउँदैन थियो मैले अहिले पूर्व जनप्रतिनिधिहरू जति जीवन्त छन् ती सबैलाई बोलाएँ सबै सरकारी गैर सरकारी स्कुलका के प्रतिनिधित्व गर्ने प्रधानध्यापकहरू आमा समूहहरू जति छन् धार्मिक मठ मन्दिर सङ्घ संस्था सबै जनतालाई जनभेला गरेर यो वर्ष यति स्रोत छ भनेर सार्वजनिकीकरण गरेर तपाईँहरू सबैको राय परामर्श दिनुहोस् भन्न लगाएर पूर्व जनप्रतिनिधिलाई बोल्न लगाएर तपाईँलाई यहाँनिर रोकेँ हजुर धेरै राम्रोसँग तपाईँले आफ्नो योजनाहरू राख्दै हुनुहुन्छ हुँदाहुँदै पनि हामीसँग समय कम हुने भएकोले मैले तपाईँलाई छोटकरीमा जवाब चाहन्छु है तपाईँले भन्नुभएको विषय सबै राम्रा छन् यद्यपि हुँदाहुँदै एक नम्बरको फोकस तपाईँको शिक्षामा छ हजुर हजुर एउटा सामुदायिक विद्यालयमा 5 विद्यार्थी छन् होइन हजुर 3 देखि 5 टिचरै छन् हजुर त्यो 5 विद्यार्थी भएको विद्यालयमा तपाईँले लगानी गरेर हो सरकारी स्कुलमा लगानी गरेर त्यहाँबाट तपाईँ कति रिजल्ट ल्याउने अपेक्षा गर्नुभएको छ 1 वर्ष 2 वर्षमा ताकि त्यो त भोलि मापन हुन्छ 5 विद्यार्थी भएको स्कुललाई तपाईँले 10, 15, 20 बनाउन सक्ने कि नसक्ने अभिभावकको ध्यान आकर्षण सामुदायिक विद्यालयमा ल्याउन सक्ने कि नसक्ने त्यो त चुनौतीको विषय छ नि छ होइन त्योभित्र के जोडिया छ भने त्यहाँको चाहिँ समुदायको बसाइ सराएको कुरा होला त्यहाँ विभिन्न किसिमका विपत्ति भएकोले अलिकति सुख उपभोग गर्न मान्छेहरू सहरतिर होइन तराईतिर विस्थापित हुँदै होलान् अनि विद्यार्थी सङ्ख्या कसरी वृद्धि गर्नुहुन्छ यदि चुनौती हुँदाहुँदै पनि तपाईँले जुन राम्रो कुरा शिक्षामा म चाहिँ परिवर्तन ल्याउँछु निजी विद्यालय स्वसर चाहिँ समुदायलाई बनाउँछु भन्ने तपाईँको हृदयमा छ नि यो कुरा कसरी सम्भावना होला ईश्वर सर तपाईँले भनेको कुरामा म कहाँनिर जोडिन चाहन्छु भनेपछि त्यो भूगोलमा बच्चाहरू छन् र पनि अन्त पढ्न जान्छन् भने त्यसलाई चाहिँ ब्रेक गर्ने हो
त्यहाँ बसोबासै छैन, त्यहाँ बच्चै छैन, एउटा निजी विद्यालय छ भन्नुभएको छ, हो जम्मा जम्मी एउटा निजी विद्यालय, त्यो निजी विद्यालयमा गएको बच्चाहरूलाई फर्काउनु फर्काउने हो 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 फर्काउने र बिस्तारै त्यो निजी विद्यालयले चाहिँ म कुखुरा पाल्ने ठाउँ बनाउनु पाए हुन्थ्यो भन्नेमा, त्यो कुखुरा पाल भनेर होइन कि वातावरणैले उसले चाहिँ त्यो त्यो ठाउँमा पुगोस् म त्यो बनाउन चाहन्छु। त्यसको लागि ती सबै बच्चाहरू जहाँ जहाँ घर उसको घर नजिकमा सरकारी सामुदायिक विद्यालयहरू छन् त्यसलाई त्यसले दिने क्वालिटी चाहिँ त्यही ठाउँमा स्थापित गर्नुपर्दछ भन्ने मान्यताले काम गर्ने हो। तर अहिले तपाईँले भनेको कुरा कहीँ कहीँ चाहिँ समस्या के छ भने योभन्दा अघिल्लो सरकार स्थानीय सरकारले धेरै सानातिना स्कुलहरूलाई चाहिँ उठाउने काम गर्यो बच्चा थोरै भयो भनेर। मैले तीमध्ये दुईवटा विद्यालय पुनस्थापित गर्ने अहिले नीति लिएको छु। कम्तीमा आधारभूत त्यो तपाईँको चाहिँ अहिले त्यो बच्चा इसिडी कक्षासम्म चाहिँ त्यो ठाउँमा राखिदिनु छ किनभने भूगोल अत्यन्तै जटिल छ, त्यो सानो बच्चालाई धेरै टाढा गाह्रो हुन्छ, हिँड्नै सक्दैन, आमा बाबु हो आमा बाबुभन्दा धेरै टाढा लाने परिस्थिति पनि बन्दैन, त्यो माया र सद्भावले पनि दिँदैन, त्यो व्यवहारिक हुँदैन, वस्तुवादी हुँदैन। त्यसैले त्यो पनि गरेको छु भनेपछि अघि यसो सरले भनेको कुरामा चाहिँ जहाँ बच्चा छन् र पनि त्यो विद्यालयमा मान्छेको भरोसा नभएर विश्वास नभएर टाढा गएका छन् भने त्यसलाई चाहिँ रोकेर पुनस्थापित गर्ने हो। रोक्नको लागि नम्बर एक तपाईँ के गर्नु, जस्तै हजुर गोर्खा जिल्लामा एउटा जने गाउँपालिकाले तपाईँले भनेको विषयमा ऊ लागिसकेका छ, हजुर हजुर, उसले के गर्यो भने 35 विद्यालयका प्रधान अध्यापकलाई हेडमास्टर ल्याएर रातो बङ्गलामा तालिम दिएको छु भन्ने कुरा गर्नुभएको थियो यहीँ मसँग, होइन। अब मैले त्यो तपाईँलाई इक्जाम्पल दिएको, राम्रा काम गर्नेलाई हामी प्रशंसा गर्छौँ, हामी प्रोत्साहन गर्छौँ, प्रचार गर्छौँ हामी, हजुर हजुर, नमुना योग्य काम तपाईँसँग फेरि पनि अर्कोचोटि पनि हामी छलफल गरौँला, हजुर, तपाईँले नमुना योग्य काम के गर्नुभयो एउटा दुईटा, हजुर, तपाईँको कार्यकालमा, हजुर हजुर, एक वर्ष दुई वर्ष तिन वर्ष चार वर्ष हुँदा सरकार स्थानीय सरकारको प्रमुख हुँदा जनउपयोगी काम के गर्नुभयो भनेर फेरि पनि बहस गरौँला होइन। पछि मैले फोकस गरेको कुरा के भने एक दुई तिन चार तपाईँले सामुदायिक विद्यालयको गुणस्तर वृद्धि गर्नलाई नम्बर एकमा के गर्नुहुन्छ, नम्बर दुईमा के गर्नुहुन्छ, तिनमा के गर्नुहुन्छ, जबकि निजी विद्यालयमा गएको बच्चाहरू सर्लक्क गार्जियनले फर्काएर ल्याओस्, बताउनुहोस् त चारवटा कुरा मलाई। नम्बर एक, म अहिले शिक्षाविदहरूसँगको परामर्शमा स्थानीय ऐन डेभलप गरेर नयाँ पाठ्यक्रम विकास गर्ने यो वर्षमा नयाँ पाठ्यक्रम यो उद्देश्यका मिट गर्नका लागि त्यो उद्देश्य बमोजिमको मुताबिकको पाठ्यक्रम डेभलप गर्ने उद्देश्य, अर्को वर्ष विद्यालय छनौट गरेर त्यो एप्लाई गर्न सबै ठाउँमा एकैचोटि स्रोतले सम्भव छैन, त्यसैले गर्दाखेरि त्यसलाई चाहिँ क्याटेगोराइज गरेर केही नमुना स्याम्पलिङ स्कुलहरू सकेसम्म वडामा एक एकवटा स्कुललाई त्यो बाटोमा हिँडाउने, त्यो पाठ्यक्रम लागू गराएर अगाडि लिएर जाने अभ्यास म गर्नुपर्दछ। तर त्यसलाई त्यसको व्यवस्थापन कसरी मिलाउने संवैधानिक जटिलता गर्न सकियो भने त्यही फलो चाहिँ गरौँला अरूमा भन्ने गर्दै गर्दै पाँच वर्षभित्रमा सबै विद्यालयलाई त्यसरी सकाउँ भन्ने उद्देश्य मैले बोकेको छु। अब त्यसमा प्राविधिक संवैधानिक जटिलता कानुनी जटिलताहरू के छन् गर्यो भने सम्भावना लड्दै जाने। अर्को विषयमा आएँ म, अनि तपाईँले दुई चारवटा कुरा ल्याइसक्नु भएको छ, मैले दोहोऱ्याइन, मैले ल्याइसक्नु भएको छ, राम्रो कुरा ल्याउनु भएको छ, कृषिका कुरा, पर्यटनको कुरा होइन, धार्मिक मठ मन्दिरको कुरा ल्याउनु भएको छ, मैले दोहोऱ्याइन। एउटा कुरा मैले सोध्छु के भने अब जनताहरू के छन् गाउँमा पनि सहरमा पनि भने आम रूपमा व्यापक बेरोजगारी छ, हजुर, मान्छेहरूको बेरोजगारीको कारणले मान्छेहरू पासपोर्टमा बनाउने ठाउँमा यहाँ चाहिँ लाइन लागेर आएका छन्, विदेशिएका छन्, हजुर, विदेश गएर पनि धेरै दुःख पाएका कथा व्यथाहरू आएका छन्, हजुर, होइन, भनेअनुसारको काम नपाएको, भिजिट भिसामा अलपत्र परेको, यस्ता कुराहरू धेरै छन्, हजुर, र ती बेरोजगार भएर गाउँमा बसेका मान्छेले तपाईँलाई भोट दिएर जिताएका छन्, हजुर, तपाईँसँग ठुलो अपेक्षा छ, हजुर, फलानु मान्छेलाई गाउँपालिका अध्यक्षमा जितायौँ भने होइन उहाँले त केही गर्नु होला भन्ने अपेक्षा छ, होइन, अब रोजगारी सृजना गर्नको लागि तपाईँसँग त्यस्ता के कस्ता उपायहरू छन्? अब यो वास्तवमा चुनौतीपूर्ण र अत्यन्त धेरै युथहरूले अपेक्षा राखेको मुद्दा हो। अब यसलाई समूल रूपमा त्यो गोल मिट गर्न त सम्भव कति छ गर्दै जाने हो, तर मैले अघि भने कृषि र पशुपालनको क्षेत्रबाट पनि गरिखाने युवाहरूलाई अलिकति स्वरोजगारमा जोड्ने, आयार्जनमा जोड्ने कार्यक्रम म लिएर आउँछु भन्नेमा छु, नम्बर एक। अब नम्बर दुई, स्थानीय तहले जति चाहिँ आफैले राख्न सक्ने दायरा र स्रोतहरू छ त्यहाँभित्र प्राथमिकताका आधारमा, दक्षताको आधारमा, तेरो मेरो नभनिकन
विचार सिद्धान्तलाई नहेरिकन म सबैको हो हिजो चुनाव लड्दा काङ्ग्रेसको नेता हुँ त अब मैले चुनाव ओथ प्रोग्राममै भने म अब जनताको नेता हुँ सोताङभित्र चाहिँ सबैको अभिभावक हुँ सबै पार्टीको अभिभावक हुँ बच्चादेखि वृद्धसम्म मूर्खदेखि विद्वानसम्म सबैको म साझा मान्छे हुँ त्यही साझा हिसाबले कति एडजस्ट गर्न सकिन्छ क्षमताका आधारमा अन्याय नगरिकन पक्षपात नगरिकन विधि पद्धतिको प्रक्रियामा डालेर त्यहाँबाट पनि एडजस्ट गरेर लाने अर्को रोजगारमा जोड्ने एउटा कुरा छ भने कृषि र पशुपालनबाट के रोजगारी सृजना गराउँछु भन्ने गराउँछु भन्ने उद्देश्य एउटा छ भनेपछि अर्को चाहिँ हाम्रो सोताङ गाउँपालिकाको फेदमा बग्ने हुगा खोलामा हाइड्रो प्रोजेक्टहरू छ अहिले दुईवटा तिनवटा प्रोजेक्टहरू चाहिँ चालु छन् यद्यपि अहिले अलि सुस्त गतिमा मन्द गतिमा धिमा गतिमा काम गरिराखेका छन् तिनले स्थानीय जनतालाई त्यो दिनुपर्ने जुन दायित्व छ उत्तरदायित्व त्यो उत्तरदायित्वलाई पालिकामा जोडेर र उनीहरूलाई सिपमूलक ट्रेनिङहरू निशुल्क गराउन लगाएर जस्तै बत्तीमा काम गर्ने मान्छे छन् भने बत्तीको तालिम दिन लगाएर विभिन्न किसिमले प्रेसर डेभलप गरेर उनीहरूसँग त्यहाँका बेरोजगार मान्छेहरूलाई महिलाहरूलाई पनि घरेलु सिप विकासको तालिम दिन लगाउने युथहरूलाई युवा युवतीहरूलाई बत्ती सम्बन्धी काम गर्ने ट्रेनिङ दिन लगाउने र त्यहाँ आवश्यक पर्ने मेन पावर बाहिरबाट होइन यहाँबाट तिमीले दिनुपर्छ स्थानीय मान्छे राख्नुपर्छ भन्ने किसिमको प्रेसर र वातावरण डेभलप गरेर केही मान्छेलाई त्यहाँ एडजस्ट गराउँछु भन्ने उद्देश्य बोकेको छु तर भले यसको प्रारम्भ अहिले त्यति भइसकेको अवस्था छैन जति सकिन्छ राम्रो गर्ने बेरोजगारी समस्यालाई न्यूनीकरण गर्ने स्वास्थ्यमा शिक्षामा बेरोजगारी समस्यामा उत्पादनमा बजारीकरणमा सबै हिसाबले मैले अहिले मदिरा पनि बाहिरको मदिरालाई बन्द गरिदिएको छु पहिलो मिटिङबाटै रोक लगाएको छु अहिले त्यहाँ 12-15 व्यापारीहरूले चाहिँ त्यसको ज्ञापन पत्र हालेका छन् सबैले वाहवाही गरेका छन् पाऊँ भनेर भेट्न पाऊँ भनेर तर पिपुल्सले वाहवाही भेरी गुड धेरै राम्रो काम गर्नुभयो भनेका छन् स्थानीय तरकारीलाई लोकल मदिरालाई उत्पादन गर्न दिनुहुन्छ तपाईँ दिन्छु दिन्छु बिक्री गर्नुहुन्छ बिक्री गर्छु र लोकल प्रदेशले जस्तै हो लोकल मदिरालाई त म अझै फलफुलजन्य मदिरा उत्पादन गर्ने समूह आयो भने लगानी पनि गरिदिन्छु अनुदान र लगानीको वातावरण पनि बनाइदिन्छु त्यहाँनिर तपाईँको चाहिँ के अरे अदुवा भयो त्यहाँ पदमचाल भन्ने जङ्गली उस पाउँछ अम्बक भयो पुष्टकारी भयो तपाईँको किबी भयो कालचा भयो पदमचाल के का लागि औषधिको रूपमै त्यो चिया जडीबुटी हो चियाको रूपमा पनि खान्छन् त्यसलाई अब तर त्यसको रक्सी बनाएर खायो भने पनि अत्यन्तै राम्रो त्यसैले लोकल ब्रान्ड ब्रान्ड गरेर उद्योगै डेभलप गर्छन् भने सम्भव भएसम्म अनुदानको पनि व्यवस्था गर्ने र लगानीको पनि वातावरण बनाउने सम्भावना कति छ छ अब यसको अब म तिनीहरूलाई तिनीहरूलाई इन्सपायर गर्दैछु म उक्साउँदैछु म अब मिटिङ कलेक्ट गराउँदैछु म अहिले मलाई जो ज्ञापन पत्र दिएका छन् ती मान्छेहरूको पनि अब म तत्कालै गएर म भोलि नै त्यता डिपार्चर हुँदैछु त्यहाँ गएर तिनीहरूको मिटिङ राखेर यो उद्देश्यका लागि गरिया हो कसैको फर र एगेन्स्टमा होइन यो सोताङको भलाइका लागि हो सोताङका मान्छेको आफ्नो चाहिँ उत्पादनलाई प्रश्रय दिनका लागि हो यो फेरि मदिरा एउटा त के भने बाहिरको मदिरा अहिले चाहिँ लोकल केही पनि नखाने तपाईँको अघि मैले अघि अनौपचारिक कुराकानीमा पनि भने आज दुध दही महीको भ्यालु छैन त्यो कोक र फेन्टा ड्यू र स्प्राइटले मार्केट लिएको छ मैले एउटै कार्यक्रममा एक दिन 1,45,000 चिसो खाएछन् मान्छेहरूले त्यो खाएन भने मान्छे कुरै नगर्ने भएछ दही महीको भ्यालु छैन स्थानीय उत्पादनको बजार छैन त्यसैले अहिले मैले तरकारी जन्य पदार्थ राखेको बेलामा गाउँपालिकाको भेला सभा समारोह गोष्ठीमा दही महीहरू खुवाउने प्रबन्ध मिलाउन सक्नुहुन्छ अहिले त चियाको सट्टा हजुर चियाको सट्टा अथवा चाहिँ कोक फेन्टाको सट्टा त्यो व्यवस्था गाउँपालिकाभरि लागू गर्न सक्नुहुन्छ एकदमै तपाईँले ठिक त कुरा उठाउनु भयो तर त्यो ठुलो सङ्ख्यामा अहिले सानै सङ्ख्यामा पनि बजारमा बसेका बाहिरका कर्मचारीहरू शिक्षकहरू सुरक्षाकर्मीहरू जो मान्छेहरू बाहिरबाट त्यहाँ जानुभएको छ उहाँहरूले किनेर खाउनु भन्ने दुध र दहीको प्रबन्ध नै छैन अहिले तपाईँले भनेको जग्गाको ह्युज अमाउन्टमा सबैलाई सप्लाई दिन सक्ने परिस्थिति नै छैन तर त्यो किसिमको परिस्थिति डेभलप गर्नका लागि मेरो कार्यकालभित्रमा कम्तीमा सोताङ बजारमा एउटा डेरी सञ्चालन गर्न सक्ने एउटा माध्यम भनिसक्नु भएको छ कृषि र पशुपालनबाट रोजगारी सृजना गर्ने वृद्धि गर्छ हजुर हजुर अब हामी कार्यक्रम अन्तिम हुन्छौँ हजुर तपाईँसँग कुरा गर्दा ज्यादै मिठो भइरहेको छ होइन अब म तपाईँसँग अलिकति थोरै तपाईँ अब नेपाली काङ्ग्रेसको केन्द्रीय महासमितिको सदस्य हुनुहुन्छ हजुर यो विषयमा मैले अलिकति सोध्नै पर्छ हजुर भन्नुहोस् तपाईँ अहिले जो भइराखेको छ राष्ट्रिय राजनीतिको माहौल तपाईँ देख्नुहुन्छ नेपाली काङ्ग्रेसको राजनीतिबाट तपाईँ सन्तुष्टि हुनुहुन्छ म पूर्ण रूपेण नेपाली काङ्ग्रेसको पोलिटिक्सबाट अहिलेको जसरी सञ्चालन भइराखेको छ पूर्ण रूपमा सन्तुष्ट छैन
मन उद्वेलित छ, धेरै कुराहरु गरौं, धेरै कामहरु गरौं, पार्टीकै विधि विधानलाई पनि धेरै फरक ढंगले लैजाउँ, जनतासँग जोडेर लैजाउँ। अहिले यही भनेको कुरा जस्तै विद्यालयको कुरा मैले अघि गरे नि हजुरसँग, त्यही कुरामा पार्टीको महासमितिको लेभलको मान्छे, सेन्ट्रल पोलिटिक्समा लागेको मान्छेले कम्तीमा आफ्नो बच्चाहरू सरकारी स्कुलमा पढाउने कमिटमेन्ट गरेपछि मात्रै त्यो ठाउँमा जाने व्यवस्था मिलाऊ। सरकारको नुन खाने कार्यालय सहयोगीदेखि मुख्य सचिवसम्म, सुरक्षाकर्मीको सिपाहीदेखि चिपसम्म सबै जसले सरकारको नुन खान्छन् र जनताको प्रतिनिधि नै वासादेखि राष्ट्रपतिसम्म सबैले सरकारी स्कुलमा पढाउने एउटा मात्रै प्रबन्ध गरियो भने व्यवस्थापनको बाटो बलियो भनेर जान्छ। भनेको कुरा तपाईँले अत्यन्तै महत्त्वपूर्ण कुरा उठाउनु भयो हजुर, सबैले भनेको कुरा सरकारी कर्मचारीको छोराछोरी सामुदायिक विद्यालयमा पढाउनुपर्छ भनेको, त्यो कसम नखाई उजागरमा गाउँपालिकामा त्यो लागू गर्न सक्ने नसक्ने, तपाईँले खेलराज बस्नेतले तपाईँको गाउँपालिकामा यो लागू गर्न सक्ने नसक्ने सवाल यो छ एक दुई वर्षमा। आई थिङ्क द्याट अब मैले त्यो त्यहाँ एप्लाई गर्न मिल्ने कि नमिल्ने भन्ने हिसाबले पनि मैले सोच्नु पर्ने, नमिल्ने किन होइन, संघीय सरकार र संवैधानिक व्यवस्थाले कहाँ बाधा व्यवधान गर्छ या गर्दैन होइन, तपाईँलाई रोक त छैन। म एउटा सरकारी स्कुलको टिचर छु हजुर हजुर, मैले मेरो बच्चा बोर्डिङ किन लान्छु, किन लान्छु मैले बोर्डिङमा, आफूले पढाएको सरकारी स्कुलमा चाहिँ म नलाने पढाउनलाई, बोर्डिङ चाहिँ मैले दुई घन्टाको बाटो उसले बस पठाइदियो भनेर म लाने, अनि म जस्तो टिचरलाई तपाईँले केही गर्नु पर्दैन, तपाईँ जस्तो मान्छे अध्यक्ष हुँदाखेरि उसको नैसर्गिक अधिकारले पो धावा बोल्ने हो कि किन यहाँ प्रश्न उठाइयो भन्ने ढङ्गको क्वेसन पो आउने हो, परिवर्तन कसरी गर्ने हो होइन, त्यसैले त्यो म सोच्दैछु त्यो त्यो बाटोको, किनभने हतारमा काम गरेर फुर्सदमा पछुताउने ढङ्गले निर्णय पनि गर्नु भएको छैन। के छ भने मोटिभेसन तपाईँले गर्नु गर्ने अभिभावकमा, एकदम टिचरमा, हजुर हजुर, बुद्धिजीवीमा, हजुर, निजामती कर्मचारीको हकमा, हजुर, तपाईँले त भेला राखेर मोटिभेसन गर्नु पर्यो नि त, उत्प्रेरणा राम्रो भिजन भएको पाएको छ गाउँपालिका, गाउँपालिकाको भाग्य भन्नुपर्छ, तपाईँ जस्तो मान्छे होइन एउटा चाहिँ माननीय सांसद सङ्घीय सरकारको प्रतिनिधित्व गर्ने मान्छे गाउँपालिका अध्यक्ष पाएको छ जनताले भनेपछि तपाईँले भनेको कुरा उनीहरूले सुन्ला नि त, म निश्चय नै बुझ्ने गरी तपाईँले भन्नुहुन्छ, मैले निश्चय नै यो कुराको अभिमुखीकरण कार्यक्रम चलाउँछु, म घाँटी सुक्ने गरी सबै ठाउँमा टोल टोलमा जान्छु, वार्ड वार्डमा जान्छु, यस्ता काम गर्नुभयो भने पर्याय हामीले सहयोग गर्न पनि हामी तयार छौँ हजुर, अपेक्षित छु, सहयोग अत्यन्त जरुरी छ, किनभने काम गरेर मात्रै पनि अहिले जस पाउँदो रहन्छ, बजारीकरण गर्न पनि जरुरी छ, राम्रा कामको बजारीकरण भयो भने अन्त पनि त्यो सप्लाई हुन्छ, शिकायत हुन्छ, अभ्यास हुन्छ, अनुसरण हुन्छ, त्यसैले गर्दाखेरि म यहाँहरू जस्तो मिडिया हाउसहरूसँग चाहिँ त्यो आग्रह पनि गर्न चाहन्छु, म आज अत्यन्तै हतारको समय पनि तपाईँसँग जोडिएर किन आएको छु भनेपछि अलिकति केही न केही कुराहरू राखौँ, सप्लाई होस्, अन्तको कुरा पनि केही छन् लिउँ, आफ्नो कुरा पनि दिउँ, अनि नै समाज बदल्ने हो, परिवर्तन गर्ने हो भन्ने हिसाबले नै म समय निकालेर तपाईँसँग बसिराखेको छु र आउने दिनमा पनि सम्झिँदाखेरि म जोडिने छु र तपाईँसँग सूचना सप्लाई पनि गर्नेछु, त्यो पनि विश्वास दिलाउँदछु र नयाँ कुराहरू केही भने त्यसको चाहिँ सुझावको अपेक्षित पनि छु, राय परामर्श लिन पनि तत्पर छु, त्यो के का लागि, परिवर्तनका लागि, जनहितको लागि, जनसेवाका लागि, रूपान्तरणका लागि, समाज बदल्नको लागि र समतामूलक समाज निर्माण गर्नका लागि के गर्न सकिन्छ, सस्तोमा इकोनोमाइज ढङ्गले नयाँ परिवर्तन, फड्को मार्ने परिवर्तन के गर्न सकिन्छ, त्यसको स्किल, त्यसको चाहिँ नि प्रारूप, त्यसको तय गर्ने खाका, त्यो सबैतिर म अपेक्षित छु, सधैँ सोचिराखेको हुन्छु, म धेरै भोक तिर्खा नबानिकन डे वानबाटै तल्लिन छु, अहिले काठमाडौँ आएको पाँच छ दिन भयो, म खाना नखाइकन दौड धुपमा छु, स्वास्थ्यमा छु, सञ्चारमा, हिजै मात्र पनि सञ्चारको डिरेक्टरहरूलाई भेटेर त्यहाँ इन्टरनेटको व्यवस्था, फाइबर नेट सदरमुकाममा पुगेको छ, मेरो पालिका 54 किलोमिटर टाढा छ, त्यहाँ विद्युतीकरणमा कुलमान घिसिङजीसँग पनि भेटेको छु, त्यो छिटो चाहिँ जोड दिनु पर्यो भनेको छु, यी सबै हिसाबले पुग्ने प्रयत्न गर्नुभएको छ, आफ्नो सामर्थ्यको प्रयोग गरिराख्नु भएको छ, म खुसी छु तपाईँको अभिव्यक्तिबाट। अब हामी कार्यक्रमको अन्तिममा छौँ, मैले तपाईँलाई पछिल्लोचोटि सोधेको प्रश्न नेपाली काङ्ग्रेसको राजनीतिको कुरा, हिजोसम्म तपाईँहरूको पार्टी नेपाली काङ्ग्रेस पार्टी कुन अवस्थामा थियो, कुराको मर्मबोध तपाईँले गर्नुहुन्छ, कुन अवस्थामा थियो, वाम गठबन्धन बाइचान्स चाहिँ टुट्न गयो होइन, कम्युनिस्टहरू फुट्न गए, एकता भएको कुरा फुट्न गयो, अदालतले फुटाइदियो र तपाईँहरूको पार्टीलाई चिट्टा पर्यो र प्रधानमन्त्री शेरबहादुर देउवा भए पछाडि तपाईँहरूको फलिफाप भएको छ अहिले, यो कुरालाई काङ्ग्रेसले टिकाउन सक्ला, तपाईँलाई के लाग्छ? अब ढकाल सर, यो अत्यन्तै तपाईँले संवेदनशील प्रश्न नेपाली कङ्ग्रेसमाथि उठाउनु भएको छ। हिजोको नेतृत्व विचार त कङ्ग्रेसको फेरिएको छैन, त हिजो गिरिजाप्रसाद कोइराला सम्मानित व्यक्तित्व हुनुहुन्थ्यो, उहाँ छाउन्जेलसम्म पार्टी विधान सबै कुरा भन्दा पनि नेतृत्व यस्तो विश्वसनीय र बलियो थियो, उहाँले भनेपछि उहाँले
नीति लिएर अगाडि बढिसकेपछि केही गर्छु भनेर स्ट्राटेजी बनाइसकेपछि त्यसलाई च्यालेन्ज गरेर बाहिर जाने चीजवस्तु त्यस्तो अर्को नेतृत्व थिएन. उहाँ ड्राइभ गर्नुहुन्थ्यो, सतत बग्थ्यो. भलै केही अब्स्ट्रक्सनहरू नआएका होइनन् आएका हुन्, शेरबहादुर दाईले पार्टी पनि एकपल्ट अलग पनि गर्नुभयो, त्यो फरक कुरा हो, म फेरि पछाडि जोडिनुभयो. तर कङ्ग्रेस पार्टी उहाँको नेतृत्व उहाँको कमान्डमा बग्या थियो, उहाँको नेतृत्वप्रति सबै समकालीन नेतृत्वहरू थिएनन्, सबैले विश्वास र भरोसा राखेर अगाडि बढाएको थियो. आज अहिलेको नेतृत्वले एकले अर्कोलाई मान्ने परिस्थिति त्यो हिजोको नेतृत्व जस्तो किशुनजी जस्तो गिजाउ जस्तो गणेशमान सिंह जस्तो त्यस्तो नेतृत्वको अहिलेको अभाव. त्यसो भएदेखि तपाईँहरू जस्तो मान्छे केन्द्रमै हुनुहुन्छ, महासमिति सदस्य हुनुहुन्छ, नेतृत्व फेर्न तपाईँहरू सक्नु भएन, फेरि पनि यस्तो किसिमको प्रष्ट बहुमतले उहाँ नै आइदिनु भयो. आउनुभयो वास्तवमा यो बहुमतीय प्रणालीको निर्वाचनले अब कहिले काहीँ सोचेको परिणाम नदिँदो रहेछ. केही मान्छेले मात्रै चाहेर त्यो नहुँदो रहेछ, विभिन्न परिवेशले त्यसलाई चाहिँ प्रभावित तुलाउँदो रहेछ. आम काङ्ग्रेसी जनले त परिवर्तन गर्न चाहेकै थिए भन्ने सुनिन्थ्यो सुनिन्थ्यो तर देखिएन. हो, धेरै मान्छेले अहिलेको कङ्ग्रेसको नेतृत्व चाहिँ फेलियर भयो भनेर बाहिर भित्र सबैतिर भन्छ. तर परिणामले त फेरि राम्रो अनुमोदन पायो भन्दाखेरि अहिलेको नेतृत्वको हिसाबले त्यो छ र कार्यक्रमको हिसाबले अहिले काङ्ग्रेसले आफैले राम्रो गरेर यो ठाउँमा आयो भन्ने भन्दा पनि सिचुएसनले अर्काले खराब गरेको कारणले होइन. हिजो चाहिँ कङ्ग्रेसलाई साइजमा राख्नका लागि वामहरू एक ठाउँमा भए, उनीहरूले राम्रो काम दिन सकेनन्, उनीहरू गनाउन थाले, कुहुन थाले, स्वात्ता लिप्सामा छुन थाले, भोग विलासमा मस्त हुन थाले. भन्दा पनि आफ्नो उसमा पार्टीका चाहिँ द्वन्द्वमा फसे फसे डुङडुङ्गी गनाएका पनि हुन् धेरै त्यस्ता घटनाहरू. अहिलेको सभामुख अग्नि सापकोटाले भनेको म एकपल्ट सम्झु, कतिवटा खराब कुरा भनौँ, कतिवटा करप्सनका कुरा, हजार भनौँ, म हजार भनिदिन्छु, फटट भनिदिन्छु भनेर उहाँले बोल्नुहुन्थ्यो. धेरै घटनाहरू छन् त्यस्ता धेरै कुरा. अहिले जोड्न लाग्यो भने राजनीति प्रसङ्ग तपाईँसँग जोड्दाखेरि अन्तिममा मैले भन्न लागेको कुरा के थियो भनेदेखि, अब तपाईँहरूले हिजो भनियो अहिले स्थानीय तहको निर्वाचन हुँदै आउँदा पनि काङ्ग्रेस त एउटा शक्तिमान पहिलो शक्ति भयो नि त. हजुर हजुर, दलको हिसाबले पनि होइन, सबभन्दा राम्रो चाहिँ सिट उसले धेरै सिट ल्यायो काङ्ग्रेसले. हजुर, त्यो होइन, अब हामीले गठबन्धन नगरेको भए पनि योभन्दा राम्रो आउँथ्यो भन्ने अभिव्यक्ति नै आयो नि. हजुर, तपाईँ त्यो कुरामा सहमत हुनुहुन्छ? म यो कुरामा चाहिँ सहमत छु. फेरि अहिले गठबन्धन गरेर भन्दा नगरेर काङ्ग्रेस आफै उभिएको भए धेरै आउँथ्यो. हजुर, राम्रो, अरू बढी सिट आउँथ्यो, अरू बढी सिट आउँथ्यो. त्यसो भए तपाईँहरू गठबन्धनमा अब किन जाने? आफ्नै पार्टीको हैसियत त्यति राम्रो भएको पार्टी, अब तपाईँहरू कुनै पनि गठबन्धनसँग जाने कुरा किन गर्नुहुन्छ? ठिक हो, ठिक हो, अब ढकाल सरले भनेको कुरा चाहिँ ठिक हो, तर अब यो चाहिँ अहिले मैले भनेको एउटा आदर्शको जस्तो कुरा रह्यो. आदर्शले मात्र त हुँदैन, आदर्शले त खायो भने अगाडि हेर्नु पऱ्यो, खायो भने अगाडि छ भन्ने एउटा हो, नखाइकन पेट भरिँदैन त अर्को कुरा, व्यवहारिक कुरा त्यो हो. त अहिले सत्ता गभर्न गर्नका लागि त कङ्ग्रेस आफैसँग बहुमत छैन, सत्तामा बसेर नै काम गर्नु छ. अब परिस्थितिले हिजो सत्तामा बस्ने लडाइँ लडेको होइन यसपटक काङ्ग्रेसले, परिस्थिति नै क्रिएट गरेको हो. माधव नेपाल, झलनाथ खनाल, कमरेड प्रचण्ड सबै तिनवटा पूर्व प्रधानमन्त्रीहरूले कङ्ग्रेसले नेतृत्व लिइदिनु भनेर आग्रह गरिसकेपछि पनि अझै विषयवस्तु अझै म्याचोड भएपछि मात्रै कङ्ग्रेसले नेतृत्व लिएको हो. त अब लिइसके पछाडि एउटा निर्वाचन सम्पन्न गर्यो, अब अर्को निर्वाचन सङ्घ र प्रदेशको निर्वाचन सम्पन्न गर्नुपर्ने घडी मुलुकमा आएको छ. त्यो काम गर्दै गर्दा पनि अहिले सत्तामा बसिराखेको गठबन्धनलाई टुटाएर जाने हो भने सत्ताबाट त बाहिरिनु पऱ्यो, अलगिनु पऱ्यो. राजनीतिक दल भनेको त सत्तामा बसेर नै गभर्न गर्ने हो नि त, लागू गर्ने हो नि त. त्यसका लागि गठबन्धनमा जोडिरहनु पर्ने एउटा परिवेश यो कारणले हो. तर निर्वाचनमा नयाँ जनादेश लिएर आउने कुरामा चाहिँ फेरि यहाँ सत्तामा बस्ने तल गठबन्धन गर्दिन गर्दिन भन्न नमिल्ने वस्तुवादी कुरा नहुने भएको कारणले बाध्यताहरू भन्छन्. त्यो कारणले चाहिँ गठबन्धनमा जोडिरहनु पर्ने कारण. ठिक छ, तपाईँहरूको योजना राम्रा योजना छन् गाउँपालिकाको, खास गरी होइन पार्टीका कुरा पनि राम्रो हुँदै जाउँ. हजुर, उन्नति प्रगति होस्, गाउँपालिकाको लक्ष्य पनि राम्रोसँग पुरा गर्नुहोस्, हामी यही शुभकामना दिन्छौँ. हामीले अब समय अभाव कारणले फेरि हामी जोड्यौँला. हजुर, आजको लागि तपाईँले यति महत्त्वपूर्ण समय दिनुभयो, समय र सुझावको लागि धेरै धन्यवाद दिन चाहन्छु. धन्यवाद ढकाल सर, तपाईँ र व्यक्तिगत ढङ्गले तपाईँ र तपाईँको यो प्रतिष्ठित लोकप्रिय युनिभर्सल टेलिभिजन परिवारलाई मेरो निर्वाचनको परिणाम पछाडि सुरुवातमै तपाईँहरूसँग जोडिएर मलाई यहाँ आमन्त्रण गरेर महत्त्वपूर्ण समय दिनुभयो र मेरा केही कुराहरू पस्किने जो अवसर दिनुभयो, मेरो व्यक्तिगत तर्फबाट, सिङ्गै सोताङ गाउँपालिकाको तर्फबाट, सिङ्गै सोलुखुम्बु जिल्ला नेपाली कङ्ग्रेसको तर्फबाट हार्दिक आभार र धन्यवाद प्रकट गर्दछु. धन्यवाद. आदरणीय दर्शक महानुभावहरू, आज हामीसँग परामर्श कार्यक्रममा छलफलमा हुनुहुन्थ्यो
स्वतंग गाउँपालिकाका अध्यक्ष खिलराज बस्नेत सर, उहाँसँगको संवाद तपाईँलाई कस्तो लाग्यो? अवश्य पनि सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको लागि परामर्शबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला युनिभर्सन टेलिभिजन। नमस्कार।